ओके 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 हामी नोमेनक्लेचरमा थियौं है अनि नोमेनक्लेचरमा हामी कार्बोजाइलिक एसिडको गरेका थियौं त्यसपछि सल्फोनिक एसिड एसिड एनहाइड्राइड अनि एसिड एनहाइड्राइड पछि इस्टर थियो इस्टर अनि इस्टर पछि इस्टर अनि इस्टर पछि हामी पढेका थियौं के भने यस इस्टर पछि हामी एसिड क्लोराइडसम्म गरेका थियौं हो एसिड क्लोराइडसम्म अब एसिड क्लोराइडसम्म हो भने एसिड क्लोराइड पछिको हामी हेरौँ है एसिडामाइड जुन छ नि एसिडामाइडको केस हेरौँ एसिडामाइड है एसिडामाइड भनेपछि हामी यहाँ CO NH2 जसलाई हामी सेकेन्डरी सफिक्समा AMID भन्छौँ एमाइड यसको अर्थ यदि हामी यहाँ CH3 CO NH2 गरिदियौँ अर्कोतिर CH3 C डबल बोन्ड हो अनि NH Br गर्यौं त्यस्तै हामी यहाँ CH3 C डबल बोन्ड हो यो नि NCH3 अनि यो CH2 and CH3 हो भने त्यस्तै अर्को हामी यो NH2 CO NH2 कमन नेम भनेको यो युरिया हो देन नेक्स्ट केस हामी यहाँ Cl CO NH2 के हुन्छ के हुन्छ भन फर्स्ट को अब छुट्टी नोटिस निकाल्छ नि त है ल फर्स्ट को आईपीएसी नेम भन फर्स्ट को यस फर्स्ट को लाई इथेनामाइड है इथेनामाइड हामी फर्स्ट को नाम लेख्यो भने हामी के लेख्छौं दिस इज इथेनामाइड इथेनामाइड यसको नाम है फर्स्ट को त्यसो भए दोस्रो को नाम के होला यस यसलाई हामी एन ब्रोमो इथेनामाइड भन्छौं यस त्यसो भए यतातिर यसको नाम यसको के हुन्छ एकतिर एन मा मिथाइल अर्कोतिर इथाइल हो यस एन मा एकतिर मिथाइल अर्कोतिर इथाइल हो भने यसको नाम के लेख्ने त यस्तोमा अल्फाबेटिकल अर्डर हो नो एन डाइमिथाइल होइन एन मा इथाइल र एन मा मिथाइल दुईटै भयो भने यसलाई हामी के लेख्छौं दिस इज एन इथाइल एन मिथाइल अनि इथेनामाइड यसको नाम लेख्छ है यो भनेको सिम्पली दुईटा कार्बन भएर इथ एन अनि अमाइड गर्छौं यसमा हामी गयो भने एन मा बीआर भएर एन ब्रोमो अनि इथेनामाइड भन्छौं एन मा ब्रोमिन भएर एन ब्रोमो इथेनामाइड भन्छौं यतातिर गयो भने एन मा इथाइल पनि हो एन मा मिथाइल पनि हो
इथाइल र मिथाइल दुईटै भयो भने यसलाई एन इथाइल एन मिथाइल अनि इथेनामाइड भन्छौं। त्यसो भए यो जुन हामी युरिया लेखेको हो यो युरियाको केसमा हामी के गर्ने यसरी हेर्ने है। एकतिर एसिड अमाइड देखिन्छ अर्कोतिर अमाइन देखिन्छ। यताबाट हेर्दा पनि एकतिर एसिड अमाइड हो अर्कोतिर अमाइन हो। त्यसो भए एसिड अमाइड र अमाइनमा प्रायोरिटीमा कुन पहिला आउँछ? एसिड अमाइड र अमाइनमा प्रायोरिटीमा कुन पहिला आउँछ? यस एसिड अमाइड। त एसिड अमाइड हो भने हामी यसलाई के गर्छौं 1 एमिनो अनि मिथेन अमाइड गर्छौं। मिथेन अमाइड गर्छौं। त्यसो भए यसको के हुन्छ? यो केस यसको नाम हो। यताबाट हेर्दा यो एसिड अमाइड हो यताबाट हेर्दा एसिड क्लोराइड हो। एसिड अमाइड र एसिड क्लोराइडमा प्रायोरिटीमा कुन पहिला आउँछ? एसिड क्लोराइड। एसिड क्लोराइड प्रायोरिटीमा आयो भने यस्तो बेलामा यसलाई हामी के लेख्छौं? दिस इज 1 एमिनो मिथेनोइल क्लोराइड। यसको नाम है नट 1 क्लोरो 1 एमिनो। किनभने यताबाट हेर्दा एसिड अमाइड अर्को साइडबाट हेर्यो भने एसिड क्लोराइड। एसिड अमाइड र एसिड क्लोराइडमा हामीले एउटा प्रायोरिटी दिनु पर्यो भने प्रायोरिटी कसलाई दिन्छौं? एसिड क्लोराइडलाई दिन्छौं। यही कारण हो कि यसको नाम 1 एमिनो अनि मिथेनोइल क्लोराइड लिन्छ। बुझ्यो? यतिसम्म क्लियर छ? यस ओके। अब यसपछि अर्को केस हाम्रो आउँछ एसिड अमाइड पछि एसिड क्लोराइड एसिड अमाइड पछि एउटा आउँछ अर्को हो साइनाइड। साइनाइड भनेको सिएन अनि यसलाई हामी नाइट्राइल भन्छौं। नाइट्राइल है। नाइट्राइल हो भने एउटा यो CH3CN अर्को CH2 डबल बन्ड CN है। यो दुईटा केस हो भने यसको आईपीएसी नेम के होला? यो हात बाइकबाट लड्या हो। लडेको त 2 महिना अगाडि नै हो तर पीएचडी थेसिस बुझाउनु परेर त्यति बेला चेक नगराएको के। अहिले गराउँदा रिस्टमा त्यो लिगामेन्ट अलि डिस्प्लेस भएर रहेछ। 1 महिना रेस्ट भन्यो। हो यसको आईपीएसी नेम इथेन नाइट्राइल। यस यसलाई हामी इथेन नाइट्राइल भन्छौं। यो भनेको प्रोप टुइन नाइट्राइल हो। अनि यसको कमन नेम एसिटिक एसिडबाट आएर यसलाई एसिटोनाइट्राइल पनि भन्छ है। एसिटोनाइट्राइल र यसको नाम के हो भने एक्राइलो नाइट्राइल पनि भन्छ। एउटा एसिटोनाइट्राइल र अर्को एक्राइलो नाइट्राइल। एक्राइलिक एसिड हामी यो भन्दा पहिला पढेका थियौं। र अरु यसको यसलाई हामी मिथाइल साइनाइड पनि भन्छौं। यस दिस इज मिथाइल साइनाइड पनि हो है। त मिथाइल साइनाइडलाई नै एसिटोनाइट्राइल पनि भन्छ। अनि यसको आईपीएसी नेम हामी के भन्छौं? इथेन नाइट्राइल भन्छौं। त यसरी मिथाइल साइनाइड एसिटोनाइट्राइल दुईटै कमन नेम हो। इथेन नाइट्राइल भनेको यसको आईपीएसी नेम हो। त्यस्तै एक्राइलो नाइट्राइल और यसलाई हामी भिनाइल साइनाइड हामी भन्छौं। यो भनेको यसको कमन नेम हो है। यो पनि कमन नेम हो तर यसलाई प्रोप-टुइन नाइट्राइल जुन हामी लेख्छौं त्यो के हो? आईपीएसी नेम। बुझ्यो? फेरिसम्म त क्लियर भयो है। त यो चाहिँ फेरि सोध्या हुन्छ। यो केसमा हामी गयो भने यो एसिटोनाइट्राइल भनेर हामीलाई सोधेको हुन्छ। एसिटोनाइट्राइल चाहिँ सोध्या हुन्छ है। ओके
त हामी कुन कुन फङ्सनल ग्रुप गर्यो भने कार्बोजाइलिक एसिड यो बाधामा नि काम लाग्छ, त्यसपछि सल्फोनिक त गरेकै हो, अनि यो ड्यास हामी नराख्दा हुन्छ, यो नम्बरको लागि हो। जस्तो 1 नाइट्राइल लेख्यो भने ड्यास दिने, अदरवाइज दिनु परेन है। अब त्यसपछि हामी यो अल्डिहाइड अलरेडी गरिसकेका हो। अब अल्डिहाइड पछि एउटा केस छ किटोन अल्कोहल। त किटोनको केस हेर्नु है। किटोनमा हामी गयो भने KTON किटोन भनेको C डबल बन्ड O हो। यसलाई हामी O यानी ओन लेख्छौं। सेकेन्डरी सफिक्समा हामी ओन लेख्छौं। देन यो CH3 CH2 C डबल बन्ड O अनि CH3 एउटा केस, अर्कोतिर CH3 CH2 अनि C डबल बन्ड O अनि CH3। आज क्वेशन त आएन नि सर, आज आएको छैन। एउटा सेट ल अरु सब गरेर मेल नम्बर दिनु न, म मेलमा पठाइदिन्छु। हुन्छ, म हजुरलाई मेल टेक्स्ट गर्दिन्छु। मेल दिनु होला, म मेलमा अनि यहाँ हेर्नु है। जस्तो हामी एउटा यो अलरेडी कमन नेम हामी पढेको यसको के एसिटोन हैन। अनि यो एसिटोन हो भने हामी आइयुपिएसी नेम लेख्यो भने यसको हामी के लेख्छौं? यसको आइयुपिएसी नेम हामी लेख्छौं प्रोप एन। प्रोप भनेको वर्ड रुट, कार्बन कार्बन सिंगल बन्ड भनेपछि एन, अनि अर्कोतिर सी डबल बन्ड ओलाई हामी ओन लेख्यौं। ओन हुने बित्तिकै ओ भनेको भवेल हो अनि हामी ई हटाउने, त यो 2 ओन भयो। अब हामी किटोनमा जाँदा सबभन्दा स्मलेस्ट नम्बर भनेको किटोनको कति 1 कि 2? किटोनको स्मलेस्ट नम्बर 2 हुन्छ, किनभने अल्कोहलहरु जस्तो 1 मा पोसिबल हुँदैन। र यस्तो बेलामा यसलाई हामी के भन्छौं? दिस इज प्रोपेनोन भन्छौं, प्रोपेनोन। र यो प्रोपेनोन हो भने यसको कमन नेम हामी के लेख्छौं? एसिटोन लेख्छौं है। प्रोपेन 2 ओन जसलाई हामी प्रोपेनोन भन्छौं, र यो प्रोपेनोन हो भने यसको कमन नेम हामी के लेख्छौं? एसिटोन। भिनाइल साइनाइड भनेको CH डबल बन्ड CH2 डबल बन्ड CH हामी पढेका थियौं, तिमी छोडेको होला क्लास। यो CH2 डबल बन्ड CH जुन छ नि, यसैलाई हामी भिनाइल ग्रुप भन्छौं है। यो भिनाइल ग्रुप हो। CH2 CH CH2 यदि हो भने यसलाई हामी के भन्छौं? ALLYL एलाइल ग्रुप भन्छौं। यो यहाँ हेर्नु है। यो CH2 डबल बन्ड CH भनेको भिनाइल भएर CN जोड्दा भिनाइल साइनाइड भएको थियो। CH2 डबल बन्ड CH CH2 यसलाई हामी ALLYL एलाइल ग्रुप भन्छौं। त यो भिनाइल एलाइल ग्रुप्सहरु अलरेडी हामी पढिसकेको हो, त त्यो हामी राखेको है। र यो प्रोपेन 2 ओन हो भने यसलाई हामी प्रोपेनोन पनि भन्छौं। र यसको कमन नेम एसिटोन हो भने त यो केसमा हामी के लेख्ने यसको आइयुपिएसी नेम? वेलकम शिशिर। CH3 CH2 CO CH3 लाई ब्युटेन 2 ओन और ब्युटेनोन मात्रै लेख्दा हुने कि नहुने? ब्युटेन 2 ओन लाई ब्युटेनोन मात्रै लेख्दा हुन्छ कि हुँदैन? हुन्छ, किनभने 2 त लोएस्ट पोसिबल नम्बर हो नि। हो, त यो केसमा हामीले यसलाई ब्युटेन 2 ओन मात्र लेख्दा पनि हुन्छ है। तर यसको केसमा हामी जाँदा यसलाई हामी पेन्टेन 3 ओन, यो 3 नलेख्दा हुने कि नहुने? पेन्टेन 3 ओन मा 3 नहुने, किनभने 3 त लोएस्ट पोसिबल नम्बर होइन नि। हो, त्यही भएर हामीले 3 ओन हो भने यो 3 चाहिँ लेख्नै पर्छ। प्रभुज्यू यतिसम्म क्लियर छ? यस, ओके। अब एउटा केस भन, जस्तो CH2OH
अनि यो C डबल बन्ड O CH3 हो भने यसको नाम के होला? CH2 CO CH3 के लेख्ने यसलाई? 1 हाइड्रोक्सी प्रोपेनोन कि 3 हाइड्रोक्सी प्रोपेनोन? 1 हाइड्रोक्सी प्रोपेन 2 और 3 हाइड्रोक्सी प्रोपेन 2 1 हाइड्रोक्सी हुन्छ। किन त हेर्दा अल्कोहल र किटोनमा फर्स्ट प्रायोरिटी फंक्शनल ग्रुपमा किटोनको हो, त्यसमा कुनै डाउटै छैन। हेर्दा OH र CO मा फर्स्ट प्रायोरिटी कसलाई? किटोनलाई हो। तर किटोन त हामी जताबाट गए पनि, यताबाट जाँदा नि 2, अर्को साइडबाट पनि 2 त हो। किटोन त यताबाट हेर्दा नि 2, यताबाट हेर्दा नि 2, त दुईटै साइडबाट 2 हो भने त 2 त हामी नलेखे नै भयो। त 2 के भन्छ, त्यो 2 मा त फरक परेन। त यस्तो बेलामा हामी के गर्नुपर्छ? सब्स्टिट्युएन्टलाई सकेसम्म लोअर बनाइदिनु पर्छ। त त्यही भएर यसलाई हामी 1, यसलाई 2, यसलाई 3 गर्छौं। दिस इज 1 हाइड्रोक्सी अनि हामी प्रोपेनोन लेख्छौं है। यतिसम्म क्लियर छ? किटोन जताबाट हेर्दा नि 2 नै हो, त्यहाँ केही फरकै परेन। हामी OH लाई पनि सकेसम्म के गर्नु पर्यो? लोअरमा राख्नु पर्यो। त्यही भएर 1 हाइड्रोक्सी प्रोपेनोन जुन छ त्यसको हामी नाम लेख्छौं है। त यो त हाम्रो भयो किटोनको केस। यस, किटोनलाई हामी यसरी लेख्छौं। अब किटोन पछि अर्को एउटा अल्डिहाइड अलरेडी हामी गरिसकेका छ, किटोन पनि यो भइसक्यो। अब एउटा केस हो जुन हामी पढेकै हो, त्यो भनेको अल्कोहल हो। अल्कोहल भनेको OH हो। OH लाई हामी के भन्छौं? ओल भन्छौं। OH भनेको ओल हो। जबकि हामी थायो अल्कोहलमा गयो भने थायो अल्कोहल भनेको HH हुन्छ, यसलाई हामी के लेख्छौं? थायोल भन्छौं। अल्कोहल OH ओल र थायोललाई अल्डिहाइड त पहिला गरेको हैन, अल्डिहाइड र कार्बोक्सिलिक एसिड सँगै गरेको हो के। C डबल बन्ड OH भनेको अल हो। त्यही भएर हामीले C डबल बन्ड O अनि यहाँ H यता नि CH3 हो भने यसको नाम के? इथेनल। अनि यसलाई हामी एसिटल्डिहाइड यो पहिला नै गरेकोले गर्दा यो मैले नदेखाएको है, पहिला नै गरिसकेकोले गर्दा यो नदेखाएको है। ओके, अब यो अल्कोहल थायो अल्कोहलमा ल, तर थायो अल्कोहलमा जानुभन्दा पहिला मलाई एउटा कुरा यहाँ भन्नु है। जस्तो C डबल बन्ड OH हो, यहाँ नि C डबल बन्ड OH हो, यसको आइपिएसी नेम के होला? यसको आइपिएसी नेम के हुन्छ? भन त। हो, यसलाई हामी के भन्छौं? इथेन 1,2 डायोल भन्छौं। डायोल। र यो इथेन 1,2 डायोल हो भने यसलाई हामी ग्लाइओक्जेल भन्छौं। ग्लाइओक्जेल है, यो ग्लाइओक्जेल हुन्छ। त्यसो भए यसको नाम के होला? CH3 C डबल बन्ड O C डबल बन्ड OH हो भने यसको नाम आइपिएसी नेम यसको आइपिएसी नेम के हुन्छ? अल्डिहाइड र किटोनमा फर्स्ट प्रायोरिटी कसलाई? अल्डिहाइडलाई। अल्डिहाइडलाई फर्स्ट प्रायोरिटी हो भने हामी के भन्ने? दिस इज 1 2 3। यसलाई हामी 2 अक्जो प्रोपेनोल भन्छौं है। 2 अक्जो प्रोपेनोल र 2 अक्जो प्रोपेनोल हो भने यसलाई हामी के भन्न पाउँछ? दिस इज मिथाइल ग्लाइओक्जेल। यसलाई हामी मिथाइल ग्लाइओक्जेल जुन छ त्यसको नाम भन्छौं है। किनभने यसको ठाउँमा एउटा CH3 जोडेको हो। द्याट्स व्हाई इट्स नेम इज मिथाइल ग्लाइओक्जेल भनेको कमन नेम भयो। त्यस्तै अर्को यहाँ मैले CH3 C डबल बन्ड O, यहाँ नि C डबल बन्ड O अनि CH3 दिदिए। यसको के हुन्छ? आइपिएसी नेम कीटो अक्जो जे लेखे नै हुन्छ, तर अपडेटेड रुल अनुसार अक्जो लेख्नु राम्रो। यो अल्डिहाइडकै यसले एक्जाम्पल छ है। यो अल्डिहाइड किटोनकै एक्जाम्पल, अल्कोहल कहिले गरेका छैन हो। यसको नाम हामी के भन्छौं?
यसको नाम हामी भन्छौं ब्युटेन, ब्युटेन 2,3 डायोन, ब्युटेन 2,3 डायोन है, ब्युटेन 2,3 डायोन। र कमन नेम लेख्नु पर्यो भने यसलाई डाइमिथाइल ग्लाइयोक्जेल भन्छ, डाइमिथाइल ग्लाइयोक्जेल है। त यसलाई म अहिले एकछिन यतिकै राखेर, यसलाई मैले यतिकै राखेर म एउटा यहाँ क्वेशन दिन्छु, यसको एन्सर के हो मलाई भन्नु है। क्वेशन हो which compound gives ethanol and propanol on ozonolysis? Option A propene, option B butene, and option C butene, and option D paint 2in। ल यसमा भन्न त के हुन्छ एन्सर? यस, डी स्योर है, डी एन्सर हो। कसरी त्यो म एकछिनमा भन्छु। त्यसो भए अर्को एउटा क्वेशन, which compound does not give glyoxal on ozonolysis? Option A, option B, option C, and option D, yes। यो चाहिँ मिक्स आयो, अहिलेकोमा सबले मिलायो है, तर यसमा चाहिँ मिक्स आयो। र यसको लागि यहाँ हेर्नु, यो म मेटेर एउटा ट्रिक भन्छु है, यो मेटेर एउटा ट्रिक भन्छु। हेर्नु, यो जस्तो ओजोनोलाइसिस जुन छ नि, ओजोनोलाइसिस हामी तीनटामा पढ्छौं, एउटा अल्किनमा, अर्को अल्काइनमा, त्यसपछि थर्ड चाहिँ साइक्लो अल्किनमा, फोर्थ बेन्जिनहरुमा। यिनीहरु सबैमा ओजोनोलाइसिस भन्ने टर्म आउँछ है। यसको एन्सर चाहिँ बी हुन्छ। एन्सर बी हुन्छ, किन हुन्छ त्यो म भन्छु। त ओजोनोलाइसिसमा हामी एउटा NH3 है, अनि त्यो भनेको DTOJ, यो भनेको डबल बन्ड तोडो ऑक्सीजन जोडो है। NH3 DTOJ, डबल बन्ड, T भनेको तोडो,
O भनेको अक्सिजन, J भनेको जोडो। र डबल बन्ड तोडो, अक्सिजन जोडो, यो कन्सेप्टबाट हामी अल्किन, अल्काइन, साइक्लोअल्किन या बेन्जिन जतिसुकै केस हो है, अनि यसलाई हामी त्यो अनुसार के गर्छौं, यसलाई सो गर्न सक्छौं। त पहिलो केस जस्तो हामी यहाँ CH2 हामी लिदियौं, डबल बन्ड CH हो है। त्यस्तै हामी यहाँ CH3 CH डबल बन्ड CH3 लिदियौं हैन। त्यस्तै नेक्स्ट केस हामी यहाँ CH3 CH2 यहाँ नि CH डबल बन्ड CH अनि CH3 लिदियौं, या त्यस्तै हामी यो बेन्जिन रिङ लिदियौं। त हेर त यसको केसमा हैन, यसको केसमा हामी के गर्ने, यहाँ के दिएको DTOJ, त DT डबल बन्ड तोडो, यसलाई हामी तोड्यौं र अक्सिजनलाई जोड्यौं। त यसरी अक्सिजनलाई जोड्यो भने यसमा 2 मोलिक्युल्स अफ HCOH दैट इज फर्मल्डिहाइड आउँछ कि आउँदैन है, आउँछ। त्यसो भए फेरि हामी यसलाई ओजोनोलाइसिस गरौँ। त यसलाई ओजोनोलाइसिस गर्यो भने फेरि यहाँ ब्रेक गर्दियौ, अनि ब्रेक गर्यो भने यहाँ पनि अक्सिजन, त यहाँ दुईटैमा अक्सिजन हो भने यसको अर्थले हामीलाई के दिने भयो, 2CH3 C डबल बन्ड OH भनेको दुईटा मोलिक्युल हामीलाई एसिटल्डिहाइड दिन्छ है। त्यस्तै यो पेन्ट 2E हो, यसलाई नै हामी ब्रेक गर्दियौ, यहाँ नि अक्सिजन। त फर्स्ट क्वेशन जुन हाम्रो थियो यो प्रोपियोनल्डिहाइड र अर्को यो एसिटल्डिहाइड, यो हाम्रो यसमा आउँछ कि आउँदैन भन त, यस आउँछ। अब त्यसो भए हामी जुन यो बेन्जिन लिएको हो, त बेन्जिनलाई पनि जहाँ जहाँ डबल बन्ड हो ब्रेक गर्दिने है, जहाँ जहाँ डबल बन्ड हो ब्रेक गर्दिने। बेन्जिन भनेकै हामी हेर्यो भने त बेन्जिन भनेको त हाम्रो के हुन्छ, बेन्जिन भनेको हामी हेर्यो भने हो कि जस्तो यो केसमा हामी कार्बन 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 लिदिन्छौं, अनि यता डबल बन्ड, यहाँ सिंगल डबल बन्ड सिंगल बन्ड डबल बन्ड सिंगल बन्ड, सबमा एउटा H हो, सबैमा एउटा H हो। त यो H हो भने यसलाई हामी ब्रेक गर्न सक्छ। अब सबलाई ब्रेक गर्यो भने है, अनि हामी के भन्छौं, यहाँ O यता नि O, यहाँ पनि O, यहाँ पनि O, यहाँ पनि O हो भने 3 मोलिक्युल CHO अनि CHO आउँछ कि आउँदैन, हेर त 3 मोलिक्युल CHO आउँछ कि आउँदैन, आउँछ। त यता त्यस्तै हामी अल्काइन वाला केस हेरौं, अल्काइन, यो अल्काइन वाला केसमा पनि हामी गयो भने, अल्काइन वाला केसमा नि गयो भने जस्तो यो HC ट्रिपल बन्ड अनि यहाँ H हो, त हामीलाई के भनिया छ, डबल बन्ड तोडो, तो दुईटा बन्ड हामी ब्रेक गर्दिने अनि यहाँ अक्सिजन जोड्ने। यो भनेको HC डबल बन्ड हो, यो पनि C डबल बन्ड हो, H भनेको यो ग्लाइओक्जेल हुन्छ कि हुँदैन, है यो हुन्छ कि हुँदैन, यो दुईटा बन्ड ब्रेक गरिदिन्छ, ब्रेक गर्यो भने डबल बन्ड हो, यता पनि डबल बन्ड हो, अनि यसको नाम हामी के लेख्छौं, ग्लाइओक्जेल लेख्छौं। बुझ्यो त यसरी हामी, त्यसो भए हामी के पायौं कि यसले नि ग्लाइओक्जेल दिन्छ, यो बेन्जिन वाला पनि ग्लाइओक्जेल दियो, यसको पनि ब्रेक गर्यो भने ग्लाइओक्जेल आउँछ। तर जुन हाम्रो बी भन्ने कम्पाउन्ड हो त्यसमा अरु त आउँछ है, अरु त आउँछ, तर ग्लाइओक्जेलै जुन छ त्यो चाहिँ आउँदैन। त यो त हामीले अल्किन अल्काइन जे दिदा नि। त्यसो भए मलाई एउटा कुरा भन्नु, मलाई एउटा कुरा के ए लास्टको बुझेन, डीबी डबल बन्ड तोरो, त दुईटा बन्ड हामी ब्रेक गर्दियौं, अक्सिजन जोड्दियौं, त कार्बनमा अक्सिजन जोड्दा डबल बन्ड दिनु पर्यो, त यसको नाम के भयो, ग्लाइओक्जेल हुने भयो। बुझ्यो ल। त्यसो यो बोर्डको लागि पनि भयो, किनभने बोर्डमा ओजोनोलाइसिस सँग रिलेटेड क्वेशन सोधेको हुन्छ। तिमीले अल्डिहाइड किटोन पढ्दा पनि ओजोनोलाइसिस छ, अल्किनमा पनि ओजोनोलाइसिस हो हैन, बेन्जिनमा पनि छ।
त यो बोर्डसँग रिलेटेड पनि भएर मैले बिचमा यसलाई इन्सर्ट गरेको है। ल अब त्यसो भए मलाई अर्को कुरो के भन्नु भने जस्तो यहाँ अर्को एउटा क्वेसन दिए है, which alkyne gives dimethyl glyoxyl on ozonolysis? Option A ethine, option B propine, option C butane, and option D but2ine. यसको एन्सर but2ine, किनभने डाइमिथाइल ग्लायोक्जेल भनेको हो है। त डाइमिथाइल ग्लायोक्जेल हो भने हामी के गर्ने, पहिला डाइमिथाइल ग्लायोक्जेल बनाइदिने, C डबल बोन्ड O गर्ने, यहाँ CH3 भनेको यो डाइमिथाइल ग्लायोक्जेल हो। अब यो बीचमा O हटाइदिने, त O हटाएर डबल बोन्ड दुईटा बोन्ड जोड्दिने, त दुईटा बोन्ड जोड्दियो भने कति CH3 C ट्रिपल बोन्ड C CH3 आउँछ कि आउँदैन। त हामीले कार्बोनाइल सोध्यो भने दुईटा बोन्ड ब्रेक गरेर अक्सिजन जोड्ने। यदि हामीलाई अल्किन अल्काइन सोध्यो भने हामी के गर्ने, पहिला प्रोडक्ट लेख्ने, अक्सिजन हटाइदिने, बीचमा हामीले बोन्ड राख्दिने है। त यसरी हामी सो गर्छौं। त्यसो भए मलाई एउटा कुरा के भन्नु, जस्तो हेर्नु है, which alkyne, नाम मात्रै मलाई भन्नु है, यहाँ दल्किन that gives acetone and acetaldehyde on ozonolysis is के हुन्छ, कुन अल्किन हुन्छ। The alkene that gives acetone and acetaldehyde on ozonolysis. त के गर्ने, पहिला हेर्नु है, पहिला एसिटोन को स्ट्रक्चर यो फर्मेटबाट लेख्ने, C डबल बोन्ड O यहाँ नि CH3। त्यसपछि एसिटल्डेहाइड, त एसिटल्डेहाइड पनि हामी के गर्छौं, C डबल बोन्ड O अनि हामी एकतिर के लेख्दियौ H, अर्कोतिर CH3। त हामी के गरेका थियौ, अकॉर्डिंग टू NH3 डबल बोन्ड ब्रेक गरेर अक्सिजन जोडेका थियौ। अब यदि अल्किन अल्काइन सोध्यो भने हामी के गर्नु पर्यो, अक्सिजन हटाएर अनि हामी डबल बोन्ड र ट्रिपल बोन्ड राख्दियौ। त यो बीचको अक्सिजन हामी हटाइदिने, त बीचको अक्सिजन हटाइदियो भने यो के आउँछ, CH3 CCH3 अनि डबल बोन्ड CH अनि CH3 भनेपछि 2 मिथाइल ब्यूट2इन हुन्छ कि हुँदैन है। भनेको ओजोनोलाइसिस भयो भने DTOJ हामी गर्नु पर्यो हैन, डबल बोन्ड ओजोनोलाइसिस भयो भने DT अनि हामी के गर्नु पर्यो, OJ गर्नु पर्यो, अर्थात डबल बोन्ड तोडो अक्सिजन जोडो हैन। यदि हामीले अल्किन या अरु केही दियो भने हामी के गर्नु पर्यो, DJ। त्यस्तो बेलामा हामी के गर्नु पर्यो, DJ अनि OT है, DJ OT। त्यस्तो बेलामा हामी के गर्नु पर्यो, डबल बोन्ड जोडो अक्सिजन तोडो। त्यति बेला अक्सिजन हामी जुन छ नि हटा, अक्सिजनलाई अक्सिजन जुन छ नि, अक्सिजन DJ OT भन्दा OR लेखन, DJ OR, डबल बोन्ड जोडो अनि अक्सिजन रिमुभ भने रिमुभ हामी गर्नु पर्यो हैन। डबल बोन्ड जोइनिङ अक्सिजन रिमुभिङ भनेर सम्झिनु पर्यो है। डबल बोन्ड जोइनिङ एन्ड अक्सिजन रिमुभिङ, DJ OR, डबल बोन्ड जोइनिङ एन्ड अक्सिजन रिमुभिङ। यदि हामीले अल्किन और अल्काइन ल्याउनु पर्यो भने डबल बोन्ड जोड्ने हैन र अक्सिजनलाई रिमुभ गर्ने। सजिलै छ नि हैन, क्लियर छ यहाँसम्म? यस, ओके।
ल अब त्यसो भए एउटा क्वेशन म दिन्छु त्यो मिलायो भने पर्फेक्ट एउटा क्वेशन दिन्छु है त्यो मिलायो भने पर्फेक्ट ओके क्वेशन हो which compound gives a mixture of glyoxyl, methyl glyoxyl and dimethyl glyoxyl on ozonolysis. Option A, benzene. Option B, orthoxylene. Option C, metaxylene, M-xylene. Option D, P-xylene. Which compound gives a mixture of glyoxyl, methyl glyoxyl and dimethyl glyoxyl on ozonolysis? Benzene, orthoxylene, metaxylene and paraxylene. के हुन्छ आशिषले मिलायो ए जाइलिन के हो ल जाइलिन के हो भने बेन्जिन भनेपछि त थाहै छ यो बेन्जिन यो CH3 हो भने यसलाई हामी ओजाइलिन भन्छौं ओजाइलिन त्यस्तै यो CH3 हो भने M-xylene and CH3 भनेको P-xylene. बिन्दुले पनि मिलायो R को मिनिङ रिमुभिङ अरुण पन्तले नि मिलायो yes answer is ओजाइलिन यस्तो जस्तो यसलाई हामी ब्रेक गर्यो भने के आउँछ मिथाइल ग्लाइकोजेल एन्ड के आउँछ ग्लाइकोजेल यसलाई नि हामी ब्रेक गर्यो भने सेम यसमा नि हामी गयो भने आउने भनेको चाहिँ मिथाइल ग्लाइकोजेल एन्ड ग्लाइकोजेल हो तर यसको केसमा हामी गयो भने यसरी ब्रेक गर्दा मिथाइल ग्लाइकोजेल एन्ड ग्लाइकोजेल आउँछ है तर अर्को केस हामी हेर्दा जति बेला नि बेन्जिन रिङ जुन छ नि बेन्जिन रिङमा दुईटैतिर यो CH3 यहाँ CH3 यदि गर्दियौ त यो पनि त अर्थोजाइलिन हो नि यताबाट ब्रेक गर त अनि डाइमिथाइल ग्लाइकोजेल आउँछ कि आउँदैन बेन्जिन रिङ अकॉर्डिङ टु केकुल स्ट्रक्चर हामी के पढेको हुन्छ यो जुन छ नि यो बेन्जिन एकतिर मात्रै नभएर अर्को साइडमा नि यस्तै बन्ड हुन्छ त जस्तो यो दुईटै केकुल स्ट्रक्चर हो त त्यस्तै यतातिर हामी के गर्यौं डबल बन्ड यहाँ छ अर्कोमा डबल बन्ड यता पार्दियौं त डबल बन्डबाट ब्रेक गर्यो भने यो केसमा डाइमिथाइल ग्लाइकोजेल त आयो नि त त्यसो भए यो तीनटै केसमा हामी गयो भने एन्सर हाम्रो अर्थोजाइलिन हुन्छ कि हुँदैन यही गरेर त देखाएँ यो हेर्नु न यहाँबाट कतिवटा मोलिक्युल आउँछ
यहाँबाट के आउँछ यो मलिक्युललाई ओजोनलाइसिस गर्यो भने के आउँछ DTOJ डबल बोन्ड तोडेर अक्सिजन जोड्न आफै आइहाल्छ के यो डबल बोन्डलाई तोड्यो भने के आउँछ मिथाइल ग्लायोक्जेल र ग्लायोक्जेल आउँछ कि आउँदैन फर्स्ट स्टेज यसबाट मिथाइल ग्लायोक्जेल एन्ड ग्लायोक्जेल आउँछ कि आउँदैन यस अर नो DTOJ गर्ने डबल बोन्ड तोडेर अक्सिजन जोड्ने यस अब यसैको अर्को फर्म यो लेख्यौं जस्तो बेन्जिनमा दुईटै स्ट्रक्चर हुन्छ नि एकचोटि राइटतिर डबल बोन्ड हो भने अर्कोचोटि लेफ्टतिर केपुलले त के भन्यो दुईटैको पोसिबिलिटी उत्तिकै हो त्यसो भए यसलाई अब डबल बोन्डबाट ब्रेक गर्यो भने डाइमिथाइल ग्लायोक्जेल र ग्लायोक्जेल आउँछ कि आउँदैन यसलाई ब्रेक गर्यो भने डाइमिथाइल ग्लायोक्जेल र ग्लायोक्जेल आउँछ कि आउँदैन आउँछ यस डाइमिथाइल ग्लायोक्जेल आएको बुझेन ल यहाँ हेर ओके ल यहाँ हेर्नु है CH3 अर्थोजाइलिन है अब यसलाई ओजोनोलाइसिस यसमा 2 molecule CH3COH plus HCO यसमा हुन्छ कि हुँदैन हुन्छ यो दुईटै हेर्नु त DJOR भनेको डबल बोन्ड जोइनिङ एन्ड अक्सिजन रिमुभिङ DJOR हामीलाई कार्बोनाइलबाट अल्किन र अल्काइन दियो भने है DJOR भनेको कार्बोनाइलबाट अल्किन अल्काइन बनाउनु भन्यो भने मात्र युज गर्ने अदरवाइज DTOJ बुझ्यौ अब यो क्लियर भयो कि हामी बेन्जिनमा ओजोनलाइसिस गर्यो भने ग्लायोक्जेल मात्रै आउँछ मेटाजाइलिन र प्याराजाइलिनमा गयो भने मेटाजाइलिन र प्याराजाइलिनमा हाम्रो के आउँछ ग्लायोक्जेल पनि आउँछ र मिथाइल ग्लायोक्जेल पनि आउँछ तर डाइमिथाइल भने आउँदैन तर यो जुन अर्थोजाइलिनको दुईटै स्ट्रक्चर हो यसको प्रोडक्टमा फर्स्ट अनुसार हेर्दा दुईटा मिथाइल ग्लायोक्जेल एउटा ग्लायोक्जेल सेकेन्ड अनुसार हेर्यो भने एउटा डाइमिथाइल ग्लायोक्जेल र अर्को ग्लायोक्जेल त्यसो भए फाइनली हामी यसमा ग्लायोक्जेल मिथाइल ग्लायोक्जेल र डाइमिथाइल ग्लायोक्जेल तिनटै बनेको पाए नि त्यही भएर एन्सर हामी के लेख्यौं अर्थोजाइलिन बुझ्यौ हो यो त इक्विलिब्रियममा हुन्छ नि यो इक्विलिब्रियममा हुनुपर्छ उले हामीलाई तोकेर दिदैन हामी आफै बुझ्नु पर्यो है उले तोकेर दिने होइन कि हामी आफै बुझ्नु पर्यो अनि त्यही भएर हामीलाई कुन भनेपछि यो अर्थोजाइलिन यस्तो हो जसले
अत्तिन्तै दिन्छ बुझ्यो हैन ब्रेक त जहाँ डबल बन्ड हो ब्रेक गरेर अक्सिजन जोडिदिने के ब्रेक त जस्तो यहाँ अक्सिजन यहाँ अक्सिजन यहाँ अक्सिजन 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 जहाँ डबल बन्ड हो ब्रेक गरेर सब कार्बनमा अक्सिजन जोडिदिने अनि अक्सिजन जोड्यो भने त आइहाल्यो नि बुझ्यो जस्तो हो यसरी हेर न ल यो CH3 हो यो नि CH3 हो डबल बन्ड डबल बन्ड डबल बन्ड हो यसको अर्थ यसमा कार्बन 1 2 3 4 1 2 3 4 यो भनेको कार्बन हो यहाँ नि कार्बन हो यहाँ CH हो यहाँ पनि CH हो यो पनि CH हो अनि यो पनि CH हो अब हामी यसलाई ब्रेक गर्छौं यहाँ अक्सिजन यहाँ अक्सिजन यहाँ अक्सिजन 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 हेर त दुईटा मोलिक्युल एउटा CH3 CO CH3 यहाँ एउटा CH3 CO CH2 यहाँ दुईटा एउटा ग्लाइकोजेल यसमा आयो कि आएन उता रुटिन लेखेर जानुभयो के अघि भोलिको रुटिन हो है तिमीहरुको थर्सडेको ओके अब क्लियर भयो यस ओके ल अब फेरि हामी ब्याक जाउँ त्यही नोमेनक्लेचर वालामा नोमेनक्लेचरको केसमा अल्कोहल र थायो अल्कोहल हो भने हामी जस्तो यो CH3 CH2OH यहाँ पनि CH2OH यसलाई हामी के भन्छौं इथेन 1,2 डायोल जसको कमन नेम हामी ग्लाइकोल और इथाइलिन ग्लाइकोल भन्छौं इथाइलिन ग्लाइकोल भन्छौं है ग्लाइकोल और इथाइलिन ग्लाइकोल हो भने यसलाई हामी युज एज एन्टी फ्रिजिङ एजेन्ट हैन अनि यो पढेको पनि होला यो के हुन्छ जस्तो यो CH2 डबल बन्ड CH2 हो अनि यसैमा हामी यहाँ H2O र O लिदियौं O यो खास केले हुन्छ KMNO4 OH माइनस यो इन्ट्रान्समा सोधिराख्ने हो यसलाई हामी बेयर्स रिएजेन्ट भन्छौं अनि त्यति बेला यसले दिने के त्यही इथेन 1,2 डायोल हो अनि यसलाई हामी के भन्छौं इट इज एन एक्जाम्पल अफ अनस्याचुरेसन टेस्ट पनि हो है अनस्याचुरेसन टेस्ट बुझ्यो यो सोधेको हुन्छ अल्किनमा पढ्नुपर्छ तिमीले अल्किन दैट इज इथिनलाई अनस्याचुरेसन टेस्ट भनेको बेयर्स रिएजेन्टसँग रिएक्सन गर्यो भने त्यो सुरुमा पिंक हुन्छ पछि कलरलेस हुन्छ दिने भनेको यही इथाइलिन ग्लाइकोल हो यसको काम एन्टी फ्रिजिङ एजेन्ट जनरली के हुन्छ भने सिपहरुमा त्यहाँ जुन फ्युअल राखेको हुन्छ त्यो कुल भएर फ्रिज नहोस् भनेर ग्लाइकोल त्यसमा युज गरेको हुन्छ है ओके अब अर्को केसमा हामी जाँदा नेक्स्ट केस हेरौं जस्तो हामी यहाँ के लेख्दिन्छौं कि यतातिर एउटा CH2OH हो अर्को पनि CHOH हो र यो नि CH2OH हो यसलाई हामी के भन्छौं प्रोपेन 1 2 3 ट्रायोल जसलाई हामी ग्लिसरिन भन्छौं
ग्लिसरिन और ग्लिसरोल भन्छ है। ग्लिसरिन और ग्लिसरोल यो केमा युज हुन्छ हेर त, केमा युज हुन्छ त यसलाई हामी युज एज स्वीटनिङ एजेन्ट भन्छौँ। स्वीट्सहरू बनाउन यसलाई युज गरेको हुन्छ है। यस, या मोइस्चराइजर एब्जर्ब गर्ने जुन छ कस्मेटिक्सहरू तिनीहरूमा पनि युज गरे हुन्छ। अनि त्यसो भए यसलाई CH3 CH2 अनि SH हो भने यसको नाम के? CH3 CH2 SH। यो अल्कोहलको एक्जाम्पल हो इथेन थायोल। यो केसमा यसलाई हामी इथेन थायोल, त यो टी भनेको कन्सोनेन्ट हो, त टी कन्सोनेन्ट हो भने हामीले ई जुन छ त्यो राख्नुपर्छ, त्यही भएर यसलाई हामी के भन्छौँ? इथेन थायोल भन्छौँ है। अब यसपछि अर्को एउटा केस आउँछ अमाइनको। त अमाइनको केसमा हामी गयो भने अमाइनमा NH2 हो भने अमाइन भनेको सबमा यो NH2 NH या त्यस्तै N यसलाई 1 डिग्री भन्छौँ, यो 2 डिग्री हो, यो हाम्रो 3 डिग्री हुन्छ है। अमाइनको केसमा हामी के लेख्छौँ? IUPAC फर्मेटमा हामी गयो भने यसको नाम सिम्पली अल्केन अमाइन लेख्छौँ, अल्केन अमाइन। यसमा गयो भने एन अल्काइल अल्केन अमाइन, यसमा गयो भने हामी के भन्छौँ? यो एन अल्काइल अल्केन अमाइन हो, अल्केन अमाइन हो, जहाँ यो अल्क भनेको लङ कार्बन चेन हुन्छ, लङ कार्बन चेन हुन्छ। अनि यसमा हामी गयो भने यसको दुईटा हुन्छ, NN डाइअल्काइल अल्केन अमाइन र अर्को हुन्छ एन अल्काइल अल्केन अमाइन है। र दुईटा एन हो भने यो अल्क भनेको लङ कार्बन चेन हो, यो अल्क भनेको लङ कार्बन चेन। बुझ्यो? अब यसको अनुसारमा हेर्दौं, CH3 CH2 NH2 एउटा, दोस्रो CH3 NH2 दोस्रो, त्यसपछि CH3 CH2 NH CH3 अनि NH CH3 CH2 and CH3, then NCH3 HCH 3CH3 अनि NCH3 CH3 र अर्को केस C2H5 and CH3। थायलको गरिसके बाबु। थायल भनेको CH3 CH2 SH हो भने यसलाई हामी इथेन थायोल भन्छौँ, इथेन थायोल यसको नाम भन्छ है। थायलमा इथेन थायल, बुझ्यो? ल फर्स्टको नाम के होला? यसको नाम थायलको त्यही एउटा गरिदिएँ, अरू परेन, त्यस्तो खासै इम्पोर्टेन्ट होइन। ओके, फर्स्टको नाम हो प्रोपेन अमाइन और
प्रोपेन 1 अमाइन, प्रोपेन 1 अमाइन है। अनि यसलाई के भन्छौं, यो भनेको प्रोपेन 2 अमाइन, 2 अमाइन। यो दुईटै एकअर्काको के हो, पोजिशनल आइसोमर्स, पोजिशनल आइसोमर्स। यस, अब यसमा हामी गयो भने के भनेको छ, मोर देन 1 अल्क हुने बित्तिकै हामी लङ कार्बन चेन लिनुपर्छ। त लङ कार्बन चेनमा अमाइनको लागि यो राख्छौं, र यसको नाम के हो, एन मिथाइल इथेनामाइन है, इथेनामाइन। त्यसो भए यसको नाम के हुन्छ, यसको नाम एन मिथाइल प्रोपेनामाइन, प्रोपेनामाइन हो है। अनि यसको नाम लेख्नु पर्यो भने यसको एउटा टेक्निक हो, टेक्निक। त्यो टेक्निक के हो त, पहिला हामी के गर्ने, लामो चेन जुन छ त्यसको नम्बरिङ गर्ने है। त लङ्गेस्ट चेन 1 2 3 भयो, 1 2 3। अब एकछिनको लागि मानौ यो हाम्रो CH3 होइन, H मात्रै हो, त्यसो भए यसको नाम के होला, यो H मात्रै भइदियो भने यसको नाम के हुन्छ, प्रोपेन 2 अमाइन। यस, के हुन्छ, प्रोपेन 2 अमाइन हुन्छ। अब हामी N मा जोडेको हेर्ने, N मा के जोडेको छ, मिथाइल, दैट्स व्हाई इट्स नेम इज N मिथाइल प्रोपेन 2 अमाइन। यो पनि दुईटै हेर्दा एकअर्काको के हो, पोजिशनल आइसोमर्स हो। त्यसलाई हामी N मिथाइल प्रोपेन अमाइन र N मिथाइल प्रोपेन 2 अमाइन, यो दुईटै एकअर्काको के हो, पोजिशनल आइसोमर्स है। यस, त्यसो भए यो कम्पाउन्डको नाम के, NN डाइमिथाइल, NN डाइमिथाइल। अनि हामी के भन्छौं, मिथेन अमाइन, मिथेन अमाइन भन्छ। NN डाइमिथाइल मिथेन अमाइन यसको नाम हुन्छ। ल, लास्टको यो मिलायो भने पर्फेक्ट, यो मिलायो भने पर्फेक्ट। हो, पहिला हामी लङ्गेस्ट चेन एउटा छुट्याउने, तर एन क्यापिटल लेख्नु है, एउटा लङ्गेस्ट चेन छुट्याउने, त्यो भनेको इथेनामाइन। अब इथाइल र मिथाइलमा हामी के लेख्छौं, एन इथाइल एन मिथाइल, एन इथाइल एन मिथाइल, अनि हामी के भन्छौं, इथेनामाइन यसको नाम हुन्छ है। एन इथाइल एन मिथाइल इथेनामाइन यसको नाम हुन्छ। त यही कुरा जुन छ नि, यही कुरा हामीले चाहिँ बुझ्नु पर्यो। र हामी यताको सबै गर्यौं, कार्बोक्सिलिक एसिडदेखि यता अमाइनसम्म। इथर र त्यसपछि स्पेशल टाइप नेम बाँकी छ भनेर नेक्स्ट टाइम भन्नु है। इथर र स्पेशल टाइप नेम जुन छ त्यो बाँकी छ भनेर अर्कोचोटि भन्नु।